जय मसीह सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा जीवित परमेश्वरलाई महिमा भएको होस्, जीवित परमेश्वरलाई प्रशंसा भएको होस्, कारण उहाँ त्यो योग्यको हुनुहुन्छ अनि जीवित परमप्रभु परमेश्वरमा जीवन छ। अनि अझ भन्नुपर्दा उहाँ नै जीवनको स्रोत अनि मूल हुनुहुँदछ। परमेश्वरको वचनले यो पनि भन्दछ, येशू प्रभु स्वयं वचन हुनुहुन्छ, अर्थात् वचन नै येशू प्रभु हुनुहुन्छ भनिकन। यदि परमेश्वरमा जीवन छ र प्रभु येशू नै वचन हुनुहुन्छ भने वचनमा जीवन छ। हालेलुया। यस कारणले गर्दा तपाईँ र मैले परमेश्वरको जीवित वचन पढ्नु, परमेश्वरको जीवित वचनमा उभिनु र परमेश्वरको जीवित वचनमा जिउनु आवश्यक छ, किनकि वचनमा जीवन छ। आमेन। आउनुहोस् हामी परमेश्वरको जीवित वचनबाट केही कुरा आज हेर्नेछौँ। एस्तरको पुस्तक 1 अध्यायमा म तपाईँहरूलाई लगेर जाँदैछु। एस्तरको पुस्तक 1 अध्यायको 10, 11 र 12 यो तीनवटा पदहरू म यहाँनिर पाठ गर्नेछु, जहाँ यसो लेखिएको छ। 7औं दिनमा जब राजा दाखमद पिएर मस्त भएका थिए, तब तिनले आफ्नो घरको व्यवस्था मिलाउने 7 जना नपुंसक सेवकहरू अर्थात् महुमान, बिस्था, हर्बोना, बिक्ता, अबगथा, जेथेर र कर्कासलाई मानिसहरू र भारदारहरूका सामु रानी बस्तीको सौन्दर्य देखाउनलाई राजसी शिरपेज पहिरेर ल्याउनु भनी हुकुम गरे, किनभने तिनी अत्यन्त सुन्दरी थिइन्। तर ती नपुंसकद्वारा दिएको राजाको हुकुम मानेर आउन रानी बस्तीले इन्कार गरिन्। यसले गर्दा राजा अत्यन्त क्रोधित भए, उनी रिसले आगो भए। आउनुहोस् हामी प्रार्थना गरेर परमेश्वरको वचनमा हामी अघि बढ्नेछौँ। जीवित परमेश्वर, जीवनको मालिक अनि जीवनको स्रोत, हामी तपाईँलाई धन्यवाद भन्छौँ। आज तपाईँ परमेश्वरको कृपामा पाएको यो वचनको प्रकाशलाई अब परमेश्वर बोल्नलाई, खोल्नलाई तपाईँले सहायता गर्नुहोस् अनि खोलेको वचनको प्रकाशलाई सुन्नलाई अनि यसलाई चाहिँ समाउनलाई र जीवनमा सजाउनलाई हरेक सुन्नेको हृदयमा काम गर्नुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ नासरतका येशू प्रभुको नाउँमा। आमेन। हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको होस्। जीवित परमेश्वर महान हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, उद्योगको काम गर्नुहुन्छ, उहाँमा चाहिँ जीवन छ। हालेलुया। जसले चाहिँ परमेश्वरको वचनलाई इन्कार गर्छ त्यसले चाहिँ जीवनलाई इन्कार गर्छ। जसले परमेश्वरको वचनलाई प्रेम गर्छ त्यसले चाहिँ जीवनलाई प्रेम गर्दछ। यदि तपाईँ र मैले जीवनलाई प्रेम गर्छौँ भन्छौँ भने परमेश्वरको वचनलाई पक्रनु आवश्यक छ। यदि तपाईँ र ममा जीवन छ भनिकन हामी भन्छौँ भने तपाईँ र ममा परमेश्वरको वचन भएको हुनु आवश्यक छ। एस्तरको पुस्तक यहाँनिर हेऱ्यो भने कहीँ पनि परमप्रभु परमेश्वरको नाउँ लेखिएको अथवा परमप्रभु भनेर लेखिएको हामी पाउँदैनौँ। तर यो यस्तो खालको पुस्तक हो जहाँ चाहिँ परमेश्वरको नाउँ चाहिँ नलिए तापनि परमप्रभुको गवाही दिएर जिएको पुस्तक हो। हालेलुया। अनि यो बुझ्नु हामीले एकदमै आवश्यक छ। हालेलुया। परमप्रभु परमेश्वरको नाउँ लिइकन पनि परमप्रभु परमेश्वरको नाउँ अनुसारको जीवन र गवाहीको जीवन नजिउनु चाहिँ व्यर्थकै कुरा हो। त्यो चाहिँ व्यर्थकै कुरा हो। तर परमेश्वरको वचनले भन्छ तिमीहरूले चाहिँ गवाहीको जीवन जिउनुपर्छ, व्यवस्थामा त तिमीहरू चाहिँ जिउनुपर्छ, वचनमा चाहिँ जिउनुपर्छ भनिकन परमेश्वरको वचनले भन्छ। गवाही चाहिँ शक्तिशाली कुरा हो। हालेलुया, हालेलुया। परमेश्वरको वचनले यो पनि भन्छ परमप्रभुको नाउँ व्यर्थैमा नलियो है तिमीहरूले भनिकन भन्छ। धेरैपल्ट हाम्रो जीवनमा परमेश्वरको नाउँ चाहिँ लिन्छौँ, परमप्रभु भन्छौँ, हालेलुया भन्छौँ, यो भन्छौँ, त्यो भन्छौँ, येशू भन्छौँ, महान हुनुहुन्छ भन्छौँ, तर हाम्रो जीवनमा जिउने शैली हुँदैन। तर एस्तरको पुस्तकमा परमप्रभु भनिकन शब्द नकोरे तापनि उनीहरू चाहिँ परमप्रभुमा जिएको कुरा हामी पाउँछौँ। जस्तै हामी एस्तरको घटनाको सुरुवातलाई हामी हेर्छौँ, त्यहाँनिर एकदमै रोचक घटना छ, यहाँनिर रमाइलो घटना छ एकदमै। हामी यहाँनिर हेर्दै गर्दाखेरि यो पुस्तक हेर्दै गर्दाखेरि हामीलाई एकदम एउटा मुभी हेरेको जस्तो हुन्छ है। अनि यहाँ जस्तै हामी 1 अध्यायमा आउँछौँ, यहाँनिर राजा अनि रानी भएको कुरा हामी पाउँछौँ। अहासुरस राजा अनि अहासुरसको रानी जसको नाम चाहिँ बस्ती छ, अनि उनीहरूको घटनाहरू हामी यहाँ पाउँछौँ है। एक दिन यस्तो समय आयो, राजाले ठुलो भोजको आयोजना गरे। अनि ठुलो भोजको आयोजना गरिसकेपछि जसै केही दिन बितेको थियो अनि राजा चाहिँ एकदमै दाखमदले मातेको कुरा हामी पाउँछौँ। अनि त्यसपछि राजा दाखमदले मातेको बेलामै नसाको झोकमै उसले राजाले भनेको कुरा, लौ अब मेरो पत्नीलाई रानीलाई लिएर आऊ, किनकि उसको सौन्दर्य चाहिँ म प्रदर्शन गर्न चाहन्छु। अनि त्यो प्रदर्शन गर्छु भन्दै गर्दाखेरि अनि त्यो राजाले आफ्नो त्यो सहायकहरूलाई चाहिँ आफ्नो कामदारहरू कारिन्दाहरूलाई पठाउँदै गर्दाखेरि रानी बस्तीले त्यो कुरा चाहिँ इन्कार गरेको हामी पाउँछौँ। अनि त्यति भइसकेपछि राजा यति बेसी गरिकन रिसले चुर भएको यहाँनिर हामीले पढ्यौँ अघि न 10, 11, 12मा। अनि यो घटनालाई अझ तल हेर्दै गयो भने अनि एउटा यस्तो खालको उर्दी जारी हुन्छ
अनि यस्तो खालको निर्णय आउँछ त्यहाँनिर, अब रानी बस्तीलाई चाहिँ पदबाट हटाउनुपर्छ अनि अर्को रानी खोज्नुपर्छ भनिकन हामी त्यहाँनिर पाउँदछौँ। प्रियहरू, यहाँनिर हामीले हेर्दै गर्दाखेरि यो घटनालाई हेर्दै गर्दाखेरि यो सबै कुरा हुन त परमेश्वरको योजना चाहिँ बेग्लै खालको थियो। नयाँ रानीमा चाहिँ नियुक्त गर्नलाई चाहिँ एकजना टुहुरी बच्चीलाई, एउटा स्त्रीलाई जसको नाम चाहिँ हदस्सा हो, पछिबाट चाहिँ यस्तो राखिएको छ। अनि त्यो एउटा टुहुरीलाई परमेश्वरले रानी बनाउँदै लाग्नुभएको थियो, क्विन बनाउन लाग्नुभएको थियो। अनि त्यसै कारणले गर्दा यी सबै कुरा घटनाहरू हुँदै थियो। तर पनि यहाँ हेर्दै गर्दाखेरि यो 10, 11, 12 पदलाई हेर्दै गर्दाखेरि राजाले गरेको, अहासुरस राजाले गरेको सबैभन्दा ठुलो मिस्टेक के हो? उसले दाखमद पियो। त्यो राजाले चाहिँ दाखमद पिएको कारणले गर्दाखेरि यो सबै कुराहरू बिग्रेको हामी पाउँछौँ। यदि दाखमदको नसामा नभएको भए थाहा छैन राजालाई त्यो त्यत्रो जोस चल्थ्यो कि चल्थेन, म मेरो पत्नीको रानी बस्तीको सौन्दर्य चाहिँ म प्रदर्शन गर्छु भनिकन त्यस्तो हुन्थ्यो कि हुन्थेन थाहा छैन, त्यो मन आउँथ्यो कि आउँथेन। पहिलो कुरा गल्ती के छ? दाखमद पिउने कुरा। त्यो पनि यति धेरै दाखमद निश्चय पनि अलिकति बेसी नै पिएको हुनुपर्छ। अनि त्यसपछि दोस्रो कुरा, रानी बस्तीमा घमण्ड छ। रानी बस्तीमा बोलाउन जाँदै गर्दाखेरि राजाको हुकुमलाई पनि इन्कार गरेको, राजाको हुकुमलाई पनि इन्कार गरेको अनि आफ्नो सौन्दर्यमा घमण्ड भएको, घमण्ड छ। अनि तेस्रो कुरा, यहाँनिर राजाकोमा यति धेरै रिस छ कि रिसले चुर भएको परमेश्वरको वचनमा छ। यति धेरै ठुलो बेसी गरिकन रिस आयो राजालाई, राजा एकदमै रिसले आगो भयो भनिकन यहाँ बताएको छ। दाखमद पिउनु, घमण्ड गर्नु र रिसले चुर हुनु, यो तिनवटा कुराले नै सबै कुरालाई चाहिँ बदल्यो। सबै कुरा चाहिँ भत्ताभुङ्ग भयो, भत्ताभुङ्ग भयो। र एउटा परमेश्वरको वचनले भन्छ नि, तिमीले चाहिँ दाखमद खाएर नमात्यो भनिकन परमेश्वरको वचनले भन्छ। त्यत्तिकै भनेको छैन परमेश्वरको वचनले। परमप्रभुको वचनमा चाहिँ नि जीवन छ। परमेश्वरको वचनले भनेको कुरा गर्दै गर्दाखेरि हामीले कहिले पनि अफसोस गर्नु पर्दैन। तर जब हामी परमेश्वरको वचनभन्दा बाहिर जान्छौँ अनि बाहिरको जीवन जिउँछौँ, त्यहाँ चाहिँ अफसोस हुन्छ। हामीले धेरै पटक दाखमद पिउनु हुँदैन भनिकन वचनले कहीँ लेखेको छैन भनिकन हामी भन्छौँ। तर दाखमद पिएर फाइदा गरेको छ त कहाँ चाहिँ देखेको छ हामीले? कहाँ चाहिँ हामीले दाखमद पिउँदै गर्दाखेरि, नसा मद्यपान गर्दै गर्दाखेरि मान्छेहरूले राम्रो गर्यो भने कहाँ देखेको छ? कहीँ पनि देखेको छैन, कहीँ छैन। नोआ चाहिँ दाखमद पिएर मातेर उनी चाहिँ नाङ्गै पसिरहेको बेलामा छोराहरू देख्दै गर्दाखेरि बिचारा एकजना कनानले चाहिँ के गर्यो? श्राप पायो। लोतलाई उसको छोरीहरूले दाखमद पियाएर आफ्नै बुबासँग नराम्रो सम्बन्ध राखे। परमेश्वरको वचनले नि दाखमदले नमात्यो भन्दै गर्दाखेरि हामीले विभिन्न किसिमको बहाना बनाइकन हामी दाखमद भन्छौँ भने दिस इज वाइन नट अल्कोहल भन्छौँ भने नि, चाहे वाइन होस् चाहे जेसुकै होस्, चाहे तपाईँले महँगो हजारौँ डलरमा किनेको किने नै नहोस्, त्यो चाहिँ के हो? नसालु कुरा चाहिँ के हो? पेय पदार्थ चाहिँ मद्यपान चाहिँ मद्यपानै हो। यस कारणले गर्दाखेरि जहाँ पनि त्यहाँ कुरा हुन्छ त्यसले चाहिँ बर्बाद पार्छ, बर्बाद पार्छ प्रियहरू। यस कारणले गर्दाखेरि हामीलाई परमेश्वरको जे वचनले जे भन्छ त्यो कुरा मान्नु आवश्यक छ। दाखमदले नमात्यो तर पवित्र आत्माले चाहिँ तिमीहरू चाहिँ प्रज्वलित हो भनिकन परमेश्वरको वचनले भन्छ। पवित्र आत्माले प्रज्वलित हुँदै गर्दाखेरि काहीँ पनि एक्सिडेन्ट भएको छैन। हालेलुया, काहीँ पनि एक्सिडेन्ट भएको, दुर्घटना काहीँ पनि भएको छैन। शक्तिशाली काम मात्रै हुन्छ, आत्माको कटनी मात्रै हुन्छ, स्वर्गको इनाम बटुल्ने काम मात्रै हुन्छ। र अर्को कुरा परमेश्वरको वचनले भन्छ, घमण्ड नगर। जब घमण्ड आउँछ त्यसपछि पतन आउँछ। पतनको अगाडि घमण्ड आउँछ भनिकन परमेश्वरको वचनले भन्छ। बस्तीमा चाहिँ के थियो? घमण्ड छ। आफ्नै श्रीमान भए तापनि राजा अहासुरस के हुन्? राजा हुन्। अनि बोलाउँदै गर्दाखेरि आउँदिन। कत्रो खालको ठुलो घमण्ड, कस्तो ठुलो घमण्ड! परमेश्वरको वचनले भनेको कुरा नि एकदमै पुरा हुन्छ। जब हामी घमण्ड गर्छौँ नि त्यहाँ पतन हुन्छ। रानी बस्तीको पतन भयो, पद चाहिँ पदच्युत भयो, पदबाट चाहिँ उनी चाहिँ बर्खास्त निकालिनु पर्यो। रानी जस्तो रानीलाई पनि पदबाट हटाइएको सायद इतिहासमा थाहा छैन, अरू कता कता छन्। तर त्यसरी रानीबाट कट भएको चाहिँ घटनाहरू बिरलै सुन्न पाइन्छ। तर यो रानी बस्तीको जीवनमा त्यो कुरा भयो। किन त भन्दा घमण्डले, घमण्डले, अहमताले, घमण्डले जहिले पनि बर्बाद ल्याउँछ। घमण्डले चाहिँ पतन ल्याउँछ। शैतानमा पनि घमण्ड थियो। त्यो लुसिफर, त्यो बिहानको ताराले भन्दछ म आफैलाई माथि माथि उठाउँछु, परमेश्वर समान बनाउँछु भन्दै गर्दाखेरि खस्यो नि, खस्यो, फालियो, तेस्रो स्वर्गबाट फालियो। अनि अहिले बिचरा कठै यो संसारको देव भएको छ। तर पनि त्यसले चाहिँ के गर्दैछ? परमेश्वरको योजना पुरा गर्दैछ। त्यसले आफ्नो मनमानी गर्न पाउँदैन। अयुबलाई झिस्काउने गर्दै गर्दा, अयुबलाई छुन खोज्दै गर्दाखेरि उसले भन्छ म छुँ त, म केही गरौँ त? परमेश्वर भन्छ जा, तँलाई अनुमति भयो। हालेलुया! परमेश्वर येशूले चाहिँ त्यसको शिर कुच्चाउनु भएको छ। त्यो शैतान चाहिँ नि, दियाबलस चाहिँ नि येशूको पैताला मुनि छ। अनि हामी परमेश्वरको जनहरू चाहिँ उहाँको अङ्ग भएको कारणले गर्दा शैतान चाहिँ तपाईँ र मेरो पनि पैताला मुनि छ। हालेलुया! यो चाहिँ आत्मिक अधिकार हो। अनि यहाँ
शैतानले चाहिँ नि घमण्ड गर्यो अनि त्यसको पतन भयो, घमण्ड गर्यो अनि त्यसको पतन भयो। अनि हामीलाई परमेश्वरको वचनले भन्छ घमण्ड नगर है। घमण्ड चाहिँ तब आउँछ पतन हुन लाग्दै गर्दाखेरि। घमण्ड पतनको अगाडि घमण्ड आउँछ। यस कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा घमण्ड हट्नु आवश्यक छ। जब पनि तपाईँ र म घमण्ड गर्छौँ त्यसले तपाईँ र मलाई कहिले पनि फाइदामा ल्याउँदैन, जहिले पनि घाटामा खाल्टोमा पुर्याउँछ त्यसले। घमण्ड नगर भनेर परमेश्वरको वचनले भन्छ। तर हामीले धेरै पटक धेरै कुरामा हामीले त्यसलाई चाहिँ व्याख्या विश्लेषण गरेर घमण्ड गर्नु ठिक हो, यो कारण ठिक हो, त्यो कारण ठिक हो भन्दै गर्दाखेरि त्यो चाहिँ मनपर्ने मिठो कुरा होइन। नम्र हुनेले चाहिँ राज्य गर्छ। हालेलुया। नम्रले चाहिँ राज्य गर्छ परमेश्वरको वचनले भन्छ। यस कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा सधैँ शत्रुले राखिदिने कुरा चाहिँ के हो? घमण्ड हो। तैँले गरिस्, त यस्तो भनिकन हामीलाई उक्साउँछ। तर हामीले भन्नुपर्छ ए शैतान त दूर भइजा, मलाई थाहा छ त चाहिँ घमण्डको कारणले गर्दा पतन भएको थिइस्, फालिएको थिइस्, खसालेको थिइस्। यस कारणले गर्दाखेरि म तेरो साइडमा छैन, म त वचनमा छु। वचनले भन्छ घमण्ड नगर। हालेलुया। घमण्ड गर्नु आशिषको कुरा होइन। अनि त्यसपछि त्यहाँनिर राजा चाहिँ यति धेरै रिसले आगो भयो अरे। ल, रिसले आगो हुने भनेको कुरा के हो? रिस केही छैन, नियन्त्रणमा छैन। अनि यसको यो रिसले गर्दाखेरि के भयो? सबै गलत निर्णय ल्यायो। यदि त्यो रिस नगरेको भए, ल राजाले दाखमा त पिएको थिए, ठिकै छ, बस्ती रानीले घमण्ड गरे, ठिकै छ। तर यदि राजाले रिस नगरेको भए, त्यो रिस यति रिसले आगो नभएको भए त्यो घटना घट्ने थिएन, त्यसरी त्यो घटना घट्ने थिएन। अनि ठिकै छ त नि, रानी बस्ती अहिले नआए पनि ठिकै छ, उनको इच्छाको कुरा हो, उनको पनि त्यो कुरा हुनसक्छ, उनलाई पनि अहिले चाहना लागेन, मैले भनेको बेलामा नआए पनि फेरि भोलि पर्सितिर आउलेन् भनेर भनेको भए पनि हुन्थ्यो। तर राजा यति रिसले चुर भयो कि रिसले आगो भयो भनिकन भन्छ छ। परमेश्वरको वचनले के भन्छ थाहा छ? क्रोध गर अनि पाप नगर। रिसलाई नगर भनेको परमेश्वरको वचन भन्छ। रिसले के ल्याउँछ? पाप ल्याउँछ। रिसले चाहिँ काम बिगार्छ। तपाईँ र म सुन्ने गरेका छौँ कि मान्छेहरूले, संसारका मानिसहरूले पनि भन्छन् होइन, रिसले आफैलाई जलाउँछ भनिकन भन्छ नि। रिस चाहिँ के हो? आगो हो। अनि रिसले आफैलाई जलाउँछ भनिकन भन्छ नि। संसारको मान्छेले परमेश्वरको वचन नसुनेकाहरूले पनि के भन्छ? त्यो उखान-टुक्का भनिहिँड्छ, त्यो उखान-टुक्का भनिहिँड्छ, उनको मुखमै हुन्छ संसारका मानिसहरूको। रिसले त आफैलाई जलाउँछ है, रिसले त आफैलाई खान्छ है, रिसले त आफै आफ्नै घुँडा टोक्छ है। यी इत्यादि कुराहरू हामी भनिरहेको हामी सुन्नमा पाउँछौँ प्रियहरू। तर परमेश्वरको वचनले भन्छ सूर्य अस्ताउनु अगाडि तिमीले सबै रिस गरेको कुरालाई तिमी चाहिँ क्षमा मागिहाल। तर हामी यति धेरै रिस गर्छौँ। अनि रिस गर्दै भन्छौँ येशूले पनि रिस गर्नुभयो मन्दिरमा, येशूले पनि त त्यहाँ मन्दिरमा रिस गर्नुभयो, कस्तो रिसाउनु भयो त, प्रभु चाहिँ यस्तो कोर्रा लगाउनु भयो, लखेट्नु भयो। हामी त त्यस्तो खालको पवित्र रिस गरेको पो त। समटाइम्स वी निड भन्छौँ हामीले। होइन प्रियहरू, येशूसँग हामी आफूले कहिले पनि दाँच्नु हुँदैन। येशूसँग कहिले पनि दाँच्नु हुँदैन आफूलाई। त्यो चाहिँ नमिल्ने कुरा हो। हामी रिसलाई त्याग्नु, रिसलाई नियन्त्रण गर्नु पवित्र आत्माको शक्तिमा। फेरि पनि म भन्छु, पवित्र आत्माको शक्तिमा अनि अभिषेकमा, परमेश्वरको वचनमा चाहिँ हामीले रिसलाई चाहिँ नि आफ्नो अधीनमा राख्नु एकदमै महत्त्वको कुरा छ। तपाईँ र मैले फर्केर हेऱ्यो भने जहाँ तपाईँ र मैले रिस गऱ्यौँ, कहाँ चाहिँ तपाईँ र मैले फाइदा उठायौँ त प्रियहरू? जहाँ हामीले रिस गऱ्यौँ नि त्यहाँ चाहिँ सबै कुराहरू चाहिँ बर्बाद भयो। रिसले हामीलाई आगो बनाउँछ अनि आगोले के गर्छ? सबै असल कुरा चाहिँ खरानी बनाउँछ, सिधाइदिन्छ। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले भनेको कुरा नि रिस नगर भन्दै गर्दाखेरि तपाईँ र मैले त्यो कुरालाई कुनै पनि तर्क अनि वितर्क नगरिकन, तपाईँ र मेरो कुनै पनि त्यो एउटा ऱ्यासनल कुरा, लजिक कुराहरू, रिजनको कुराहरू नलिकन परमप्रभु तपाईँको वचनले भनेको छ। यस कारणले गर्दाखेरि म रिसलाई येशूको नाउँमा जित्दछु भनिकन भन्नु र जिउनु सबैभन्दा असल कुरा हो। हालेलुया, हालेलुया। यस कारणले प्रियहरू, यो घटना हेर्दै गर्दाखेरि मैले अघि पनि भनिहालेँ, हुन त परमेश्वरले एउटा यस्तो योजना बनाउनु भएको थियो, एउटा टुहुरीलाई उहाँले रानी बनाउँदै हुनुहुन्थ्यो। तर त्यो रानी बनाउँदै गर्दाखेरि नि त्यो घटना एकैचोटि परमेश्वरले टप्पै टिपेर रानी बनाउनु भएन। यिनीहरूले चाहिँ यहाँनिर घमण्ड अनि मद्यपान पिउने कुरा अनि त्यसपछि गरिकन रिसलाई नियन्त्रण गर्न नसक्दै गर्दाखेरि यो घटना घटेको हामी पाउँछौँ प्रियहरू। हाम्रो जीवनमा परमेश्वरले निश्चय पनि हामी दाखमद नपिएको अनि हामी चाहिँ घमण्डी नभएको अनि हामी चाहिँ रिसले आगो नभएको परमेश्वर चाहनुहुन्छ। परमप्रभुको वचनले भन्छ तिमी चाहिँ आशिष पाउनु हो भनेदेखिलाई तिमी परमेश्वरले भन्नु छ मेरो वचनमा जिएर हेर, वचनमा चाहिँ जीवन छ, वचनलाई पालन गरेर हेर, त्यहाँ चाहिँ तिमीलाई चाहिँ फलिफाप हुनेछ, तिमीलाई चाहिँ समृद्धि हुनेछ। परमप्रभुको वचनले भन्छ यस कारणले गर्दाखेरि यो वचन चाहिँ तिम्रो ओठबाट, तिम्रो जीवनबाट नहटोस्
अनि तिमी जहाँ जानेछौ त्यहाँ चाहिँ तिमीले आशिष पाउनेछौ। परमप्रभुले भन्नुहुन्छ तिमी आशिष चाहन्छौ, वचनलाई जिएर हेर, वचनमा जिएर हेर। तिमी आशिष चाहन्छौ, वचन पालन गरेर हेर, तिमी चाहिँ त्यहाँ साँचो आशिष पाउनेछौ, जहाँ चाहिँ शान्ति हुन्छ। त्यो आशिषमा जहाँ चाहिँ शोक छैन भनिकन परमेश्वरको वचनले भन्छ। प्रिय तपाईँहरू कतिजनाको जीवनमा नि, कतिजना हाम्रो जीवनमा हामी धेरै मद्यपानको कुलतमा हामी फसेका छौँ होला। अनि त्यो चाहिँ मद्यपान नि अल्कोहलिक एडिक्सन नि यस्तो खालको हो, त्यहाँ चाहिँ अल्कोहलिक एडिक्सनमा त्यो एउटा अल्कोहलिक त्यो स्पिरिट पनि हुन्छ है। त्यो खालको अदृश्यमा त्यो यस्तो खालको त्यो घिनलाग्दो त्यो आत्मा हुन्छ जसले चाहिँ झन गरिकन बेसी गरिकन बन्धनमा पार्छ। अनि तपाईँहरूको मध्ये कतिजना त्यस्तो हुनुहुन्छ भने पवित्र आत्माले तपाईँलाई आज यो वचन सुन्दै गर्दाखेरि पश्चातापमा लैजानु भएको होस्। अनि जब तपाईँ पश्चातापमा आउनुहुन्छ अनि परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई पुनर्स्थापित गर्नुहुन्छ। हालेलुया। पश्चातापले जहिले पनि पुनर्स्थापनामा ल्याउँदछ अनि तपाईँको जीवन चाहिँ छुटकाराको जीवन, बेग्लै जीवन हुनेछ। कतिजना हामी चाहिँ एकदमै घमण्डी होला, घमण्डको हृदयले हामीले एकदमै बेसी गरिकन काम गरेको होला। अनि घमण्डको हृदयलाई हामी घरिघरि चाहिँ त्यसको लागि त्यो घमण्डको आत्मालाई चाहिँ हामी ढोका खोलिदिन्छौँ होला। अनि त्यो घमण्डको कारणले गर्दा हामीले धेरै कुराहरू चाहिँ गुमाइसकेका छौँ होला। हाम्रो सम्बन्धहरू गुमाएका छौँ होला, आफ्नै आमा बुवासँग हाम्रो सम्बन्ध ठिक छैन होला, परिवारका सदस्यसँग ठिक छैन होला, मण्डलीका विश्वासीहरूसँग ठिक छैन होला, समाजमा हाम्रो सम्बन्धहरू ठिक छैन होला। अनि घमण्डको कारणले गर्दा धेरै हामी क्षति भोगिरहेका छौँ होला। आज यो वचन सुन्दै गर्दाखेरि तपाईँले नि घमण्डको कारणले सबै कुराहरूलाई, बिग्रेका कुराहरूलाई पनि प्रभुसँग क्षमा मागिकन आज तपाईँले पश्चाताप गर्नुभयो भने, तपाईँले पश्चाताप गरिकन प्रभुमा आउनुभयो भने त्यहाँ फेरि गरिकन तपाईँ परमेश्वरमा पुनर्स्थापित हुनुहुनेछ। हालेलुया। दोब्बर भाग परमेश्वरले तपाईँलाई फर्काउनुहुनेछ। हालेलुया। त्यहाँ चाहिँ अचम्मको कुरा हुनेछ, अचम्मको रिकन्सिलिएसन हुनेछ, अचम्मको खालको परमेश्वरमा मिलापको कुरा हुनेछ। तपाईँका बिग्रेका सम्बन्धहरूमा मिलापको कुरा परमेश्वरले दिनुहुनेछ। अनि त्यो घमण्डको आत्मामाथि तपाईँ पश्चाताप गर्नुभयो र परमेश्वरमा फर्किनु भयो भने परमप्रभुले पुनर्स्थापित बनाउनेछ। रिसको कारणले गर्दा तपाईँले कति धेरै कुराहरूको बिगार अनि तोडफोड गर्नुभएको छ होला। रिसको कारणले गर्दा धेरै कुरा चाहिँ तपाईँ गुमाउनु भएको छ होला, हामीले गुमाएको छौँ होला। अनि आज हामी चाहिँ पश्चाताप गर्छौँ भने, प्रभु म आज चाहिँ क्षमा माग्छु भनिकन रिपेन्ट गर्छौँ भने परमप्रभुले चाहिँ रिस्टोर गर्नुहुन्छ, रिफ्रेस गर्नुहुन्छ, रिभाइभलमा ल्याउनुहुन्छ। हालेलुया। अनि आज यो वचनलाई टुङ्गाउँदै गर्दाखेरि हामीमा भएको, मण्डलीमा भएको, विश्वासीहरूमा भएको ती सबै खालको अल्कोहलिक स्पिरिटलाई, अल्कोहलिक बन्डेजलाई, अनि त्यो प्राइडको बन्डेजलाई, अनि त्यसपछि त्यो एङ्गरको बन्डेजलाई येशूको नाउँमा तोड्नको लागि हामी चाहिँ यो समयमा तयार हौँ। पश्चाताप गरौँ। परमेश्वरले निश्चय पनि तपाईँ र मलाई उठाउनुहुन्छ, उभाउनुहुन्छ, खडा गर्नुहुन्छ। हालेलुया। मण्डलीलाई परमेश्वरले त्यो घिनलाग्दो मद्यपानको बन्धनबाट, घमण्डको बन्धनबाट, अनि त्यसपछि रिसको बन्धनबाट छुटकारा दिनुभएको होस्। यदि तपाईँ मसँग प्रार्थनामा जोडिनुहुन्छ भने आउनुहोस् हामी प्रार्थना गरौँ कि यी सबै विशेष गरी यो तीनवटा कुरा हाम्रो जीवनबाट हटेर गएको होस्। हालेलुया। के तयार हुनुहुन्छ? के तयार हुनुहुन्छ? पवित्र आत्माले तपाईँसँग बोल्दै हुनुहुन्छ, पवित्र आत्माको आवाजलाई सुन्दै हुनुहुन्छ, पवित्र आत्माले तपाईँलाई आवाज दिँदै हुनुहुन्छ भने त्यो कुरालाई सुन्नु र स्वीकार्नु आवश्यक छ। आउनुहोस् हामी प्रार्थना गरौँ छुटकाराको लागि, पश्चातापको लागि र पुनर्स्थापनाको लागि। जिउँदो परमेश्वर म यस घडीमा प्रार्थना गर्छु सबै तपाईँका प्रियहरू जोहरू चाहिँ डरलाग्दो गरिकन मद्यपानको बन्धनमा हुनुहुन्छ, येशूको नाउँमा ती सबै स्पिरिटलाई म रद्द गर्छु अनि खारेज गर्छु। म यस घडी प्रार्थना गर्छु परमेश्वर, घमण्डको आत्माले जन्जालमा बाँधेका सबै तपाईँका प्रियहरूलाई नासरतका येशूको नाउँमा त्यो सबै घमण्डको धुर्त्याइलाई, त्यो स्पिरिटलाई येशूको नाउँमा म रद्द गर्दछु। हालेलुया। प्रभु म प्रार्थना गर्छु यस घडीमा जति पनि तपाईँका प्रियहरू जो चाहिँ रिसलाई कन्ट्रोल गर्न नसकेको कारणले गर्दाखेरि सबै कुरा चाहिँ बिगार्नु भएको छ, भत्काउनु भएको छ, गुमाउनु भएको छ, नासरतका येशूको नाउँमा त्यो सबै एङ्गरको स्पिरिटलाई म येशूको नाउँमा म रद्द गर्छु। अनि आजदेखि तपाईँ परमेश्वरले साँचो पश्चातापमा लिकन रिकन्साइल गर्नुहोस्, प्रभु रिस्टोर गर्नुहोस्, रिभाइभमा ल्याउनुहोस्, रिभाइभलमा तपाईँ परमेश्वरले दोहोऱ्याउनुहोस्। प्रभु धन्यवाद छ, तपाईँको आशिष बोल्छु, तपाईँको आशिष बोल्छु। अबदेखि हाम्रो जीवनमा परमेश्वर जतिजना तपाईँको अगाडि घुँडा टेकिकन प्रभु अथवा आफ्नै जुन विभिन्न ठाउँमा प्रार्थना गरिरहेका तपाईँका प्रेयरजनको जीवनमा परमेश्वर मद्यपानको आत्माले काम गर्ने छैन, अल्कोहलिक स्पिरिटले काम गर्ने छैन, प्राइडको स्पिरिटले काम गर्ने छैन, एङ्गरको स्पिरिटले काम गर्ने छैन। तपाईँले स्वतन्त्र गर्नुभएको छ, तपाईँ परमेश्वरले पुनर्स्थापित गराउनु भएको छ। धन्यवाद परमेश्वर, तपाईँको शक्तिशाली वचनको लागि र अभिषेक र छुटकाराको लागि बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा। आमेन, आमेन। हुन्छ, परमेश्वरले यहाँहरूलाई प्रशस्तै आशिष गर्नुभएको होस्। आमेन।